नमस्कार साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, तपाईले स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। अहिले निकै नै ट्रेन्डिङमा रहेको यो ट्युटोरियल आज हामी तपाईहरुलाई सिकाउन गइरहेको छु। र साथीहरु, यस्तो खालको ट्युटोरियल बनाउन हामीले क्यापकट एप युज गरेर पनि बनाउन सकिन्छ, तर एकदमै गाह्रो, अलिकति स्टेपहरु धेरै भएको कारणले धेरै साथीहरुले मलाई सजिलो तरिकाले सिकाउन भन्दै हुन्थ्यो। र साथीहरु, सबैभन्दा सजिलो तरिका आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। यस्तो खालको एडिटिङको लागि निकै नै सजिलो रहेको छ। साथीहरु, तपाईले कृपया भिडियोलाई अलिकति पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र साथीहरु, एउटा एपबाट हामीले यस्तो खालको एडिटिङ गर्न सक्छौं। तपाईले कुनै पनि एडिटिङ नलेज नभए पनि तपाईले चाहिँ यस्तो बनाउन सक्नुहुनेछ। ओके साथीहरु, म तपाईहरुलाई कुन एप हो सम्पूर्ण तपाईहरुलाई भिडियोमा भन्नेछु, कृपया भिडियोलाई फुल हेर्नु होला। र साथीहरु, म तपाईहरुलाई सिधै एप तर्फ लाँदैछु। ओके साथीहरु, तपाईलाई मैले जुन एप भन्न गइरहेको छु त्यो एप यही रहेको छ। साथीहरु, यो एपको नाम के हो म तपाईहरुलाई अन्तिममा भन्नेछु। तपाईले कृपया भिडियोलाई अलिकति पनि स्किप नगरिकन हेर्नु होला। तपाईले एप डाउनलोड गरेर पनि साथीहरु बनाउन सक्नुहुन्न, किनभने यहाँबाट केही हिडन कुरा रहेको छ, तपाईहरुले त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। ओके साथीहरु, तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ फर यू मा तपाईले धेरै ट्रेन्डिङ यहाँबाट तपाईले पाउन सक्नुहुन्छ। यो भन्दा अगाडि निकै नै ट्रेन्डिङमा रहेको यहाँ ट्युटोरियलहरु पनि रहेको छ, जुन चाहिँ मैले अलरेडी सिकाइसकेको छु च्यानलमा। र साथीहरु, यहाँबाट तपाईले सुगर क्र्याश 4 भन्ने पाउन सक्नुहुन्छ। यहाँबाट तपाईले सुगर क्र्याश 4 मा जानुपर्ने हुन्छ। ओके साथीहरु, यहाँबाट हेर्नु होला अडियो पनि साथीहरु यही रहेको छ। तपाईहरुले केही गर्नु पर्दैन, सिम्पली तपाईहरुले फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। यो एपले सम्पूर्ण काम तपाईको गरेर तपाईलाई रेडी गरेर फाइनल रिजल्ट दिनेछ। हेर्न सक्नुहुन्छ यस्तो खालको हामीले ट्युटोरियल सिक्न गइरहेका छौं। ओके साथीहरु, यो तपाईले क्लिक गरिसकेपछि तपाईले यहाँबाट युज मा क्लिक गर्नु होला। र साथीहरु, हामीलाई यो एपले नै रिकमेन्ड गर्दैछ 29 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो भन्दा तल चाहिँ सिलेक्ट नगर्नु होला साथीहरु, किनभने 29 वटा फोटो सिलेक्ट गरेपछि बल्ल हाम्रो चाहिँ त्यहाँबाट चाहिने सम्पूर्ण फोटो पुग्छ। ओके साथीहरु, तपाईसँग फोटो कहाँ रहेको छ तपाईहरुले फोटो चाहिँ यहाँबाट सिलेक्ट गर्नु होला। जस्तै मसँग यहाँ मोडेलहरुको फोटो रहेको छ, म तपाईहरुलाई 29 वटा फोटो सिलेक्ट गरेर देखाउँछु। तपाईहरुले पनि आफुलाई मन परेको साथी वा तपाईको फोटो चाहिँ 29 वटा सिलेक्ट गर्नु होला। ओके साथीहरु, हेर्नु होला म तपाईहरुलाई 29 वटा फोटो सिलेक्ट गरेर देखाउँछु। तपाईहरुले पनि यसरी नै 29 वटा फोटो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। ओके साथीहरु, फाइनली मैले 29 वटा फोटो सिलेक्ट गरिसकेछु। तपाईहरुले पनि 29 वटा फोटो सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ तपाईले टिक मार्कमा क्लिक गरिदिनु होला। यति भइसकेपछि साथीहरु, तपाईको पिक्चरहरु चाहिँ एकदमै प्रोसेसिङ हुन्छ। तपाईहरुको पिक्चरहरु प्रोसेसिङ भइरहेछ, हेर्न सक्नुहुनेछ। र प्रोसेसिङ भएपछि हाम्रो सिधै रिजल्ट आउँछ साथीहरु। र साथीहरु, रिजल्ट आएपछि म तपाईहरुलाई अब भन्नेछु साथीहरु यो एप कहाँबाट ल्याउने, कसरी ल्याउने। तपाईहरुले प्ले स्टोरबाट डाउनलोड गर्नुभयो भने तपाईको यो एपले काम गर्दैन साथीहरु, किनभने तपाईहरुले परचेज गर्नुपर्ने हुन्छ, त्यहाँबाट तपाईहरुले किन्नुपर्ने हुन्छ। ओके साथीहरु, हेर्नु होला यो केही टाइम लाग्छ, किनभने सम्पूर्ण फोटोहरुलाई चाहिँ यो एपले आफै अरेन्ज गर्छ। ओके साथीहरु, हेर्नु होला वाउ, एकदम राम्रो खालको बनिसकेको छ साथीहरु, हेर्न सक्नुहुनेछ। हामीले केही गर्नु परेन साथीहरु, एकदमै सजिलो तरिकाले भइसकेको छ। र फाइनल साथीहरु, यसलाई सेभ गर्नलाई यहाँ तपाईहरुले डाउनलोडमा क्लिक गर्नुभयो भने तपाईको यो फोनमा डाउनलोड हुनेछ। हेर्नु होला भिडियो सेभ सक्सेसफुल हो। म तपाईहरुलाई फोनमा पनि यहाँ देखाइदिन्छु तपाईहरुलाई यो भिडियो सेभ भएको छ कि छैन भनेर। ओके साथीहरु, यहाँनिर हेर्नु होला यो तपाईहरुलाई म लास्टतिर देखाउँछु। हेर्नु होला साथीहरु, यो चाहिँ मैले हिजो एउटा बनाएको थिएँ, एउटा चाहिँ तपाईहरुलाई अहिले बनाएर देखाएको। ओके साथीहरु, फाइनल तपाईहरुले यस्तो खालको एडिटिङ गर्नको लागि टेम्पो एप चाहिने हुन्छ। यहाँ हेर्नु होला म तपाईहरुलाई स्क्रिनमा देखाइदिन्छु। र टेम्पो एप तपाईहरुले प्ले स्टोरमा पनि पाउन सक्नुहुन्छ साथीहरु, तर तपाईहरुले यहाँनिर सर्च गर्नुभयो भने टेम्पो एप तपाईहरुले पाउन सक्नुहुनेछ। तर तपाईहरुले जुन मैले तपाईहरुलाई सिकाएको छु त्यो सबै कुराहरु तपाईको यो प्ले स्टोरमा भएको एपले दिँदैन, किनभने साथीहरु हामीले धेरै कुराहरु चाहिँ हामीले किन्नु पर्ने हुन्छ। त्यही भएर साथीहरु, तपाईले फ्रीमा युज गर्नको लागि तपाईले गुगलमा गएर तपाईले टेम्पो एप डाउनलोड गर्नु होला। र साथीहरु, तपाईलाई जान्नु भएन भने मलाई फेसबुक पेज न्यू टेक सपोर्टमा मेसेज गर्नु होला। म तपाईहरुलाई त्यहाँबाट एप प्रोभाइड गर्नेछु एकदमै सजिलो तरिकाले। साथीहरु, तपाईले यो बनाउन चाहनुहुन्छ भने। र फाइनली साथीहरु, तपाईको भिडियो चाहिँ फोनमा सेभ भइसकेछ। तपाईले आफ्नो टिकटकमा अपलोड गर्दाखेरि साथीहरु न्यू टेक सपोर्ट 0 लाई मेन्सन गर्न नबिर्सिनु होला साथीहरु। ओके साथीहरु, आउने दिनमा तपाईहरुलाई कस्तो कस्तो ट्युटोरियल चाहिन्छ मलाई कमेन्ट बक्समा जानकारी गराउँदै गर्नु होला। र साथीहरु, सिधै तपाईहरुले भनेको लिरिकल भिडियोको क्लिपहरु म तपाईहरुलाई प्रोभाइड गर्नेछु। धेरै साथीहरुले चाहिँ वेटिङमा हुनुहुन्छ। र फाइनली साथीहरु, तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक कमेन्ट शेयर गर्न नबिर्सिनु होला। आउने दिनमा यस्तै ट्रेनिङ ट्युटोरियलको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। ओके साथीहरु, आउने दिनमा यस्तै ट्रेनिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।